यदि तपाईँ टिकटकबाट पैसा कमाउने सोचमा हुनुहुन्छ, यदि तपाईँ क्यापकटलाई मोनेटाइज गरेर पैसा कमाउने सोचमा हुनुहुन्छ या अरू विभिन्न अनलाइन प्लेटफर्मबाट तपाईँ पैसा कमाउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि आजको भिडियो स्पेसल हुनसक्छ। प्लस यदि तपाईँ क्रेडिट कार्डको खोजमा हुनुहुन्छ र क्रेडिट कार्ड नपाएर तपाईँ तनावमा हुनुहुन्छ भने पनि तपाईँको लागि पनि यो भिडियो स्पेसल हुनसक्छ। सो हेलो एभ्रीवन, आज म तपाईँहरूलाई पेपाल अकाउन्टको बारेमा भनेछु, पेपाल अकाउन्टको फाइदाहरूको बारेमा भनेछु, कसरी पेपर अकाउन्ट खोल्ने र पेपाल अकाउन्टलाई चाहिँ कसरी हामीले भेरिफाई गर्ने र पेपाल अकाउन्टमा कसरी हामीले ब्याङ्क अकाउन्ट एड गरेर क्रेडिट कार्डको रूपमा हामीले पेपाल अकाउन्टलाई युज गर्न सकिन्छ। र प्लस तपाईँले चाहिँ जति पनि तपाईँले अनलाइन ट्रान्जेक्सनहरूबाट अथवा अनलाइनको थ्रुबाट तपाईँ पैसा कमाउनुहुन्छ, तपाईँले चाहिँ त्यो पैसालाई पेबीमा चाहिँ सिक्योर तरिकाले ल्याउन सक्नुहुन्छ। यसको बारेमा चाहिँ जानकारी दिनुहोस् है त। र भिडियो सुरु गरौँ पेपाल अकाउन्टको फाइदाहरूबाट है त। पेपाल अकाउन्टको फाइदा चाहिँ एकदमै धेरै छ। त्यो फाइदाहरूमध्येको 4वटा फाइदा चाहिँ म तपाईँहरूलाई त कुरा गर्नेछु है त। एउटा भनेको चाहिँ यदि तपाईँ जुनसुकै देशमा बस्नुहुन्छ, मानिलिउँ म जापानमा छु, म जापानमा बसेर मैले चाहिँ संसारको जुनसुकै ठाउँमा पनि यदि मैले एड रन बनाउन चाहनुहुन्छ भने मैले त्यो सबै ठाउँमा मैले एड रन गर्न सक्छु र त्यो सबै ठाउँमा चाहिँ मैले आफ्नो बिजनेस हुनसक्छ, आफ्नो सोसल मिडिया हुनसक्छ, प्रमोट गर्न सक्छु र त्यसरी चाहिँ मैले आफ्नो बिजनेसलाई ग्रो गर्न सक्छु। एउटा प्लस पोइन्ट भनेको चाहिँ यो। र दोस्रो भनेको चाहिँ यदि तपाईँसँग क्रेडिट कार्ड छैन, तपाईँले चाहिँ अनलाइन सपिङहरू गर्न चाहनुहुन्छ, मानिलिउँ तपाईँ अलिबाबाबाट प्रडक्टहरू मगाउन चाहनुहुन्छ, सेनबाट तपाईँले प्रडक्टहरू मगाउन चाहनुहुन्छ र त्यस्तै अनलाइन प्लेटफर्मबाट चाहिँ तपाईँ ती प्रडक्टहरू ल्याएर सेल गर्न चाहनुहुन्छ भने अर्थात् तपाईँ ड्रप सिपिङ गर्नुहुन्छ, ड्रप सिपिङ आउने धेरै आवश्यक पर्छ होइन। तपाईँ यी कुराहरूमा तपाईँले अनलाइनको थ्रुबाट जति पनि प्रडक्टहरू किन्ने सोच बनाइराख्नु भएको छ भने चाहिँ अनलाइनमा कारोबार गर्नको लागि तपाईँलाई पेपर अकाउन्टले चाहिँ एकदमै धेरै हेल्प गर्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ सोसल मिडियाबाट तपाईँ यदि पैसा कमाउँदै हुनुहुन्छ भने तपाईँ टिकटकबाट पैसा कमाउँदै हुनुहुन्छ, क्यापकटबाट पैसा कमाउँदै हुनुहुन्छ या अरू इन्स्टा तपाईँ फेसबुकबाट पैसा कमाउँदै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ त्यो पैसा डाइरेक्ट तपाईँको ब्याङ्कमा चाहिँ तपाईँ ल्याउन सक्नुहुन्न। तर तपाईँसँग यदि पेपाल अकाउन्ट छ भने चाहिँ तपाईँले टिकटकबाट कमाएको पैसा, क्यापकटबाट कमाएको पैसा, इन्स्टाबाट कमाएको पैसा चाहिँ तपाईँले पेपाल अकाउन्टमा ल्याएर पेपालबाट फेरि तपाईँले आफ्नो ब्याङ्कमा चाहिँ तपाईँले विड्रो गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले क्यासको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी 4 नम्बरमा रहेको छ तपाईँले एउटा देशबाट अर्को देशमा पैसा पठाउने या एउटा व्यक्तिबाट अर्को व्यक्तिमा पैसा पठाउन चाहनुहुन्छ भने पनि तपाईँले पेपाल अकाउन्ट युज गरेर गर्नुभयो भने तपाईँले चाहिँ सजिलैसँग एज अ इन्टरनेसनल ट्रान्जेक्सन, नेसनल ट्रान्जेक्सन, जुनसुकै ट्रान्जेक्सन पनि सजिलैसँग गर्न सक्नुहुन्छ। मानिलिउँ म जापानमा छु, मैले अस्ट्रेलिया अमेरिकामा बसेको मान्छेलाई पैसा पठाउनु पर्यो, दुबई कतारमा बसेको मान्छेलाई पैसा पठाउनु पर्यो, तर त्यो देशमा चाहिँ एज अ पेपाल चाहिँ लिगल छ भने मैले सजिलैसँग पेपालको थ्रुबाट मैले अरू साथीहरूलाई, अरू मान्छेहरूलाई चाहिँ पैसा सजिलैसँग ट्रान्जेक्सन गर्न सक्छु। यो भयो पेपालको 4वटा फाइदाहरू जसमा तपाईँले पनि सजिलैसँग यो फाइदा लिन सक्नुहुन्छ। यदि तपाईँहरू पनि यो सबै फाइदा लिन चाहनुहुन्छ होला, पेपाल अकाउन्टको सबै फाइदा लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले पेपाल अकाउन्ट बनाउनु पर्ने हुन्छ। सो बनाउनलाई चाहिँ म तपाईँलाई स्टेप बाई स्टेप भन्नेछु। सो भिडियोलाई लास्टसम्म हेर्नुहोस्। यदि तपाईँ मेरो युट्युब च्यानलमा आयो हुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिनुहोस्, कनेक्ट गराउनु होला। म तपाईँलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ ल्याइरहनेछु। सो मेरो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला ताकि तपाईँलाई सबैभन्दा फर्स्टमा नोटिफिकेसन जाओस्। अब सबैभन्दा पहिला यदि तपाईँहरूसँग पेपाल भन्ने एप छैन भने तपाईँहरूले एप स्टोर अथवा प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब एप डाउनलोड गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँहरूले अब तपाईँको नयाँ भएको भएर साइन अप भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूको इमेल हान्न लगाउँछ। इमेल चाहिँ तपाईँहरूले जुन युज गर्नुहुन्छ त्यही इमेल हान्नु होला, किनकि त्यसमा चाहिँ तपाईँहरूको भेरिफिकेसन कोड आउने भएर। अनि त्यसपछि मोबाइल नम्बर हान्नु लगाउँछ, तपाईँहरूको जापानकै मोबाइल नम्बर हान्नु होला। त्यसपछि नेक्स्ट गरिसकेपछि तपाईँहरूको मोबाइलमा भेरिफिकेसन कोड आउँछ। त्यो कोड हानिसकेपछि चाहिँ तपाईँहरूको पासपोर्ट बनाउनु लगाउँछ। पासवर्ड चाहिँ तपाईँहरूले पछि लगइन र पासवर्ड एकदम युज हुने भएको भएर पासवर्ड चाहिँ नबिर्सिनु बनाउनु होला। पासवर्ड हान्दाखेरि चाहिँ एउटा लास्टमा @ अथवा अरू कुनै साइन हान्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब तपाईँहरूले पर्सनल इन्फो हान्नुपर्ने हुन्छ। तपाईँको नेसनालिटी चाहिँ अब नेपालमा हो भने चाहिँ नेपाल, अब नेसनालिटी भनेको अब नेपाली नै भइहाल्यो, नेपाली लेख्ने। अनि त्यसपछि फ्यामिली नेम, गिभन नेम र डेट अफ बर्थ तपाईँको जे हो करेक्ट हान्नु होला, किनकि पछि हुने खाकुनिङ गर्नुपर्छ, जे होला एकदम जे सही हो त्यही हान्नुपर्छ है। अनि त्यसपछि हाम्रो एड्रेस हान्नुपर्ने हुन्छ। एड्रेस हान्ने बेलामा चाहिँ तपाईँहरूले सुरुको हान्नुभयो भने त्यहाँ एड्रेस पनि देखाउँछ, तर तपाईँको तल यहाँ एड म्यानुअल्ली भन्ने एउटा अप्सन छ, त्यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले पोस्टल कोड हान्ने एउटा ठाउँ हुन्छ। पोस्टल कोड हान्ने ठाउँमा तपाईँले पोस्टल कोड हान्नुभयो भने लगभग सबै एड्रेस आफै आउँछ। रफ एड्रेस तपाईँले एड गर्ने, त्यसपछि आइएसएफ भनेर क्या यो कन्फर्म गर्ने, यो चाहिँ मेरो हो भनेर, अनि एग्री एन्ड क्रिएट अकाउन्ट गरिसकेपछि चाहिँ तपाईँहरूको
अकाउन्ट चाहिँ बन्छ यतिमै तपाईँहरूको अकाउन्ट बन्छ अब त्यसपछि चाहिँ अब यहाँ अहिले चाहिँ कार्ड लिङ्क गर भनेको चाहिँ अहिलेलाई चाहिँ हामी स्किप गर्छौँ अब पहिला चाहिँ हामीले होन्डिङ खाकुरिङ गर्नुपर्छ होन्डिङ खाकुरिङ नभइन्जेलसम्म हाम्रो चाहिँ ब्याङ्क चाहिँ लिङ्क हुँदैन है त्यसपछि अब यो चाहिँ तपाईँहरूको आफ्नो सेटिङहरू हो फेस आइडीबाट खोल्ने कि के अब के हो भन्ने कुरा नोटिफिकेसन यताउता भन्ने कुरा त्यो चाहिँ तपाईँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ अथवा स्किप फर नाउ गर्न सक्नुहुन्छ है अब हाम्रो अकाउन्ट चाहिँ बन्यो होइन त अकाउन्ट मात्रै बनेको अब तपाईँहरूले इमेल कन्फर्म गर्नुपर्छ त्यसको लागि चाहिँ माथि प्रोफाइलमा ड्राफ्ट बर्ड देखाएको छ नि तपाईँहरूको अब त्यसमा गइसकेपछि चाहिँ तपाईँको इमेल कन्फर्म गर्ने भनेर देखाउँछ है यहाँ चाहिँ तपाईँको अकाउन्ट चाहिँ बनिहाल्यो त्यहाँ गइसकेपछि तपाईँको यहाँ चाहिँ कन्फर्म योर इमेल भनेर देखाएको छ त्यहाँ क्लिक गर्नुभयो भने कन्फर्म विथ गुगल भनेर त्यहाँ अप्सन आउँछ त्यहाँ क्लिक गर्नु अनि त्यसपछि कन्टिन्यू गर्नु यसरी चाहिँ तपाईँको गुगल आइडी पासवर्ड हानिसकेपछि चाहिँ इमेल चाहिँ कन्फर्म भयो है इमेल कन्फर्म भइसकेपछि अब तपाईँको लगभग सबै रेडी भइसक्यो अब मेन भनेको होन्डिङ खाकुनिङ अब होन्डिङ खाकुनिङको लागि के गर्नुपर्छ भन्दाखेरि अब तपाईँ वालेटमा गएर एड ब्याङ्क गर्ने बित्तिकै तपाईँलाई होन्डिङ खाकुनिङ गर्नु भन्छ क्या अब त्यसमै गऱ्यो नि ओके तपाईँले त्यहाँ होन्डिङ खाकुनिङ गरिसकेपछि बल्ल तपाईँहरूको ब्याङ्क एड गर्न मिल्छ अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एड ब्याङ्कमा गएँ म अनि त्यसपछि ब्याङ्क्समा अठाएँ होइन अनि लिङ्क योर ब्याङ्क अन आवर वेबसाइट भनेको छ गो टु आवर वेबसाइट भनेको छ होइन त्यसमा गइसकेपछि तपाईँले अब सफारी जेमा गएर पनि हुन्छ अनि अहिलेको तपाईँको पेपाल खोल्दाखेरि युज गरेको मोबाइल नम्बर अथवा इमेल तपाईँले यहाँ हान्नुपर्छ यहाँ हानिसकेपछि नेक्स्ट गर्नुभयो भने तपाईँहरूको यो खुल्छ अब यो खुल्छ तपाईँहरूले नेक्स्ट गर्ने अनि त्यसपछि कन्टिन्यू यो चाहिँ मैले चाहिँ नेक्स्ट टाइम खोल्दाखेरि चाहिँ फेस आइडीले खोल भनेर चाहिँ गरेको तपाईँले चाहिँ त्यो कन्टिन्यू गरिसकेपछि अब तपाईँहरूले चाहिँ होन्डिङ खाकुनिङ गर्ने कुराहरू हाल्नुपर्छ है कन्फर्म योर कन्फर्म इट्स यु टु कन्टिन्यू भनेको छ कन्टिन्यू गर्ने अब त्यहाँ फिल गर्ने कुराहरू के छ भनेको चाहिँ फिल यो इन्फो होइन टेक अ फोटो अफ योर आइडी टेक योर फोटो भनेको छ यो तिनवटा कुरा चाहिँ हामीले गर्नुपर्छ अब त्यसको लागि चाहिँ एग्री एन्ड कन्टिन्यू गऱ्यो भने चाहिँ हामी नेक्स्ट स्टेपमा गइन्छ है यो तिनवटा चाहिँ हामीले होन्डिङ खाकुनिङको लागि गर्नुपर्ने भयो अब यो तपाईँहरूले अब आइडी चाहिँ अब के माग्छ त्यही अनुसार गर्नुपर्ने हुन्छ अब हामी नेक्स्ट गरिसकेपछि यहाँ तपाईँहरूको के भर्नुपर्छ भनेर देखाएको छ फर्स्टमा चाहिँ लिगल नेम भनेको छ लिगल नेममा चाहिँ तपाईँको त्यहाँ दिइसकेको छ त्यसपछि तपाईँहरूले के काम गर्नुहुन्छ अब स्टुडेन्ट हो भने स्टुडेन्ट जे हो त्यही अनुसार लेख्नु होला है अनि त्यसपछि सबै माथि उठाएर भरिसकेपछि तपाईँको चुज अ भ्यालिड आइडी भनेको छ ड्राइभिङ लाइसेन्स अर रेसिडेन्ट कार्ड भनेको छ होइन तपाईँले ड्राइभिङ लाइसेन्स रेसिडेन्ट कार्ड अथवा माइ नम्बर जुनबाट पनि गर्न मिल्छ अब धेरै जसोको माइ नम्बर कार्ड नबनाउनेहरू धेरै हुनुहुन्छ त्यस कारण ड्राइभिङ लाइसेन्स र रेसिडेन्ट कार्डबाट मैले गरेर एकचोटि ट्राई गर्छु है त्यसपछि क्लिक ओके गरिसकेपछि चाहिँ तपाईँहरूको अब तपाईँहरूले भर्ने बेला आयो अनि यहाँ चाहिँ तपाईँहरूले है रेसिडेन्ट कार्ड भनेर हामीले चुज गरेको हो नि त त्यही भएर रेसिडेन्ट कार्ड चुज गरेपछि अब यसको चाहिँ फोटो ली भनेको छ है यहाँ चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कसरी लिने फोटो भनेर ठ्याक्क त्यहीँ मिलाइदिएको हुन्छ त्यो ठ्याक्क बक्समै पार्ने हो कि बक्समै पारिसकेपछि अनि यो चाहिँ हल्का कम्प्लिकेटेड हुन्छ यो मोटोपन देखाउनको लागि चाहिँ यो चाहिँ हल्का दुई तिनचोटि मिस्टेक हुनसक्छ ब्लर आयो भने चाहिँ फेरि एकचोटि लिनु है फेरि ब्लर आएर त्यत्तिकै छोडिदिनु भयो भने चाहिँ त्यो चाहिँ होन्डिङ खाकुनिङ सक्सेस हुँदैन क्या डकुमेन्ट मिलेन अथवा भने जस्तो भएन भनेर चाहिँ रिजेक्ट हुन्छ अनि फेरि यही प्रोसेस चाहिँ फेरि रिपिट गर्नुपर्ने हुन्छ है यो मोटोपन देखाउँदाखेरि चाहिँ अलिक केयरफुल भएर गर्नु होला मलाई पनि यो एक दुईचोटि चाहिँ लागेको थियो है अनि त्यसपछि कार्डलाई चाहिँ फर्काएर देखाएको हुन्छ पछाडि होइन त्यहाँ तपाईँहरूले आफै इन्स्ट्रक्सन हेरेर आफै थाहा पाउनुहुन्छ यसरी फर्काएर ठ्याक्क त्यो कार्डको सबै पारेपछि अब तपाईँको फेसको लागि तपाईँको यो यता घरि यता गर भन्छ घरि यता गर भन्छ त्यो चाहिँ तपाईँहरूले जे भन्छ त्यही अनुसार गर्नुभयो भने तपाईँको सेल्फी लिन्छ होइन तपाईँले यहाँ जे भन्छ त्यही गर्ने हो सबै गरिसकेपछि अब तपाईँहरूको फाइल सब्मिट भयो इमेज अफ आई डकुमेन्ट अनि सेल्फी सब्मिट भयो भनेको छ त्यो चाहिँ तपाईँहरूको इमेलमा देखाउँछ सब्मिट भयो भनेर अनि त्यसपछि तपाईँहरूको होन्डिङ खाकुनिङ भ्याइयो भनेर पनि पछि मेल आउँछ यहाँ तपाईँहरूले यो मेल देख्न सक्नुहुन्छ यो होन्डिङ खाकुनिङ चाहिँ भयो भनेको छ होइन अब त्यसपछि गिङको जोड्न मिल्छ भनेर यहाँ लेखेको छ यसरी नै तपाईँको मेल आउँछ मेल आइसकेपछि चाहिँ तपाईँले आफ्नो पेपाल अकाउन्ट खोलेर तपाईँले अब चाहिँ ब्याङ्क कनेक्ट गरेर गर्न सक्नुहुन्छ यहाँ तपाईँले देख्नुहुन्छ यो त्यही अप्सनमा जाने हो लिङ्क योर ब्याङ्कमा अनि त्यसपछि सेम हामीले अघि गरे जस्तो अनि त्यसपछि लगइन पासवर्ड हानिसकेपछि चाहिँ तपाईँहरूको लगइन हुन्छ तर अहिले हामीले होन्डिङ खाकुनिङ गर्नु परेको थियो भने अब होन्डिङ खाकुनिङ गर्नु पऱ्यो डाइरेक्ट ब्याङ्क रोज्ने हो अब तपाईँहरूको जुन ब्याङ्क हो यहाँ छ भने छैन भने चाहिँ सर्च फर अदर ब्याङ्क्स भनेर लेखेको छ है अब यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ लिङ्क अफ ब्याङ्क अकाउन्ट भनेको छ तल चाहिँ नेम अन ब्याङ्क अकाउन्ट इन काना भने तपाईँको नाम चाहिँ के छ ब्याङ्क अकाउन्टमा तपाईँले के नाम राख्नु भएको छ त्यो चाहिँ कानामा लेख्नु पऱ्यो है अनि त्यो ब्याङ्कको
ब्रान्च कोड होइन अनि त्यसपछि सेभिङ अकाउन्ट हो कि चेकिङ अकाउन्ट हो भनेर लेख्नु पऱ्यो है हाम्रो नर्मली चाहिँ चेकिङ अकाउन्ट नै हुन्छ सेभिङ अकाउन्ट भनेको पैसा सेभ गर्नको लागि हो चेकिङ अकाउन्ट भनेको नर्मली तपाईँको स्यालेरी त्यसमै लिने अनि त्यसपछि त्यसबाटै अरू पेमेन्टहरू गर्नेलाई चाहिँ चेकिङ अकाउन्ट भन्छ तपाईँहरूले चाहिँ चेकिङ अकाउन्ट गरेर अनि आफ्नो तल चाहिँ ब्याङ्कको अकाउन्ट नम्बर लेख्नु होला है धेरै सजिलो छ त्यस्तो केही गर्नु पर्दैन सो एकचोटि अनलाइन खाएको दिन भइसकेपछि चाहिँ ब्याङ्कहरू एड गर्न पनि एकदमै सजिलो छ अब मेरो चाहिँ यहाँ मैले सबै लेखेँ तल अकाउन्ट नम्बर लेखिसकेपछि लिङ्क योर ब्याङ्क भन्ने तल अप्सन छ होइन त्यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको ब्याङ्क चाहिँ लिङ्क हुन्छ है डन गरिसकेपछि तपाईँको यसरी ब्याङ्क चाहिँ पेपालमा लिङ्क भयो अब चाहिँ म तपाईँहरूलाई पेपालमा क्रेडिट कार्ड एड गरेर देखाउँछु है पेपालमा क्रेडिट कार्ड एड गर्न पनि एकदमै सजिलो छ तपाईँ वालेटमा जानु भएन वालेटमा गइसकेपछि ब्याङ्क एन्ड कार्ड भनेर लेखेको छ त्यहाँ क्लिक गरिसकेपछि डेबिट कार्ड कि क्रेडिट कार्ड अथवा ब्याङ्क भनेर देखाएको छ डेबिट एन्ड क्रेडिट कार्डमा क्लिक गरेपछि तपाईँले स्क्यान गरेर पनि तपाईँले क्रेडिट कार्ड एड गर्न सक्नुहुन्न अथवा म्यानुअली कार्डको नम्बर र एक्सपायरी डेट सिबिबी हानेर एड गर्न सक्नुहुन्छ एकैचोटिमा एड भइहाल्छ तपाईँको अरू एड्रेसहरू सबै पहिल्यैदेखि छ अब जस्ट तपाईँले ब्याङ्कको कार्ड नम्बर एक्सपायरी डेट अनि सिबिबी हानेर लिङ्क कार्ड गर्नुभयो भने तपाईँको एकैछिनमा कार्ड पेपालमा लिङ्क भइहाल्छ एड भइहाल्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लिङ्क यो कार्ड भनेको छ अब त्यसपछि अर्को कार्ड पनि जोड्ने हो भने चाहिँ एड एन्ड कार्ड नत्र चाहिँ अल डन फर नाउ गर्ने होइन त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ भर्खर मेरो जेसिबी कार्ड फेरि एड भयो